पालको पातो कपडी भन्नेवाला गीत छ नि, त्यो गीत किन हिट भयो भने नि त्यो शब्दको कारण हिट भयो. पानीको रिस गर्ने मान्छे नमस्कार. नागरिक सरोकार .com यहाँलाई स्वागत छ. यति बेला हामी पोखरामा छौँ. पोखराको यो मनोरम दृश्य तपाईँलाई देखाइरहँदाखेरि हामी तपाईँको मनमा भएको एउटा ठुलो जिज्ञासा मेट्ने प्रयास गर्दैछौँ. के भूत प्रेत आत्मा हुन्छ? तर दुईटा बच्चामा छोराछोरी हुन्, तर अहिले छोरी देख्छु के छन्, छोरा देख्दिनँ छैन. मैले दुई बहिनी छोरी पनि देख्छु, छोराछोरी हुन् भन्दा चाहिएको छोराछोरी भए पनि छोरा छैनन्. अब यही कुरा कम्तीमा दुईवटा बुढाबुढीमा विवाद हुन्छ. अब यो न तिम्रो दोष न दोष, पहिला त छोरी मात्रै भए हुन्छ भन्यो, अहिले छोरा चाहिएको कसलाई हो भन त, बुढालाई हो. तर पहिला त यी दुईवटा छोरीमै हामीलाई छोरै नै हुन् भनेको होइन हो, तर कता कता तिमीहरूको मन खल्लो भयो अरे हो कि होइन. तर खल्लो नभएर दुई छोरी भए पनि संसार भनेको तिनैले पनि उज्यालो भन्छन्, सन्तानै नभएको पिर होइन नानी. तर छोरी भए पनि त्यस्तो नराम्रो छैन, तिम्रो ठुलो छोरी एकदम टाठो छ भन्छन्, बच्चाहरू त साना छन् भन्छन्. कत्र हामी एउटा छोरी हो सानो, अर्को कति हो, अर्को त होइन छोरा हो. ए हो, दुईवटा छोरी भनेर देखिन्छ, यिनको अर्को पनि छोरी हुन्छ. त्यसबाहेक छोरा ठुलो गएको हो, त्यही भएर दुई सन्तान त भए भन्छन्, छोरी छोरी भन्छन्. अब गयो यो पनि बाटो लायो, तर अब हुने पनि छोरी देखिन्छ. फेरि अहिले गर्व छ तिम्रो भनेको, गर्व हुनुपर्छ छोरीको गर्व भन्छ है. फेरि नि छोरी देख्छु भने त दुईवटा छोरी देखाउँछ यहाँ, अनि बल्ल छोरा हुन्छ. छोरा त यिनको किन भन्दा यिनको पनि श्रीमानको दोष हो भन्छ, तर छोराको ग्रह भन्छ यिनको श्रीमानले दुई बिहाको जोग यिनको नि मेट्नु पर्थ्यो, तर दुई बिहाको जोग नमेट्नाले बाबु पालेरै जानुपर्ने भन्छ. यदि छोरा हो भने त जन्मेर हुर्केर गएको भन्छ, कत्रो गएको नानी, जे होस् पा देखेर गए नि बगे. तिम्रो श्रीमानको भनेको ग्रहले गर्दा जन्मेर गए, किन गर्व गएको त होइन, कसैको गर्व गएको दोष होइन. त त्यस्तो भन्छ, तर नराम्रो छैन होला यिनै कुरामा तिम्रो यति विवाद होला. अहिले बच्चा बसेन भने तिमीलाई यति पिर पनि छ भन्छ, हो कि होइन. बच्चा बसेन, अब छोरी पाउँछौ त भने बच्चै बसेन भन्ने टेन्सनले मेरो आँखी हो भन्छ होइन र हो के हो होइन. यो पनि आउँछ, बच्चा पनि बसेन भन्ने तिमीलाई पिर छ हो कि होइन. तर बच्चा बस्छ, तर यो अनुहार सोरिएको त तिम्रो आज भोलि हो भन्छ, हो तिमी आफ्नो शरीरको कष्टले आए पनि हो कि फेरि हो कि होइन. शरीरमा गाह्रो किन भयो भन्दा एक शरीर पनि आधा अप्ठ्यारो भयो भन्छन्, अनि तिम्रो भनेको मुख बाङ्गो भएको नानी, मुख भनेको यस्तो केले भयो, या रोगले हो कि या देवी देउताले हो कि या नराम्रो चिजले हो कि भनेर आयो. तर मैले देवीको कारणले देख्छु, तर यिनलाई भनेको जब सुई लगाएपछि भनेको सन्चो भयो भन्ने होला, तर मुख बाङ्गो भएको तिम्रो त हो कि होइन भन त. अहिले त धेरै अगाडि आइसक्यो भन्छ, कसो तिम्रो त पहिलाको भन्दा धेरै राम्रो भन्छ भन्छन्, कसो होला कसका गाउँ. तर उति त्यहाँ भोटेकामा एउटा बुढाले गर्छन् क्या यस यसको विधि गर्नौ त्यहाँ, तर त्यहाँ जाउँ त एकचोटि चाहिँ पूजा तिनले पूजा गरिदियो भने सन्चो हुन्छ. यो बच्चालाई उनी व्यथा हो धेरै, मैले यहाँ बच्चा भएर फ्याक्टर नभनिदिउँ. यो आकाशी देवी भन्छ कि दुईजना मात्रै आइन्छ, तर फुकेर पनि बेला लगाएर खरानी लगाएर ढोका लेखिहाल त भएन नि, तर यहाँ त फुकेर लिएर गएर हुन्छ नि. नत्र भोलि शनिबार थियो है, शनिबार छ आयो त छोरी राखेर यस्तो छैन, नदाती छैन, मनले चिताएको कुरा पुग्छ, आँटेको सोचेको कुरा पुग्छ, दिन दशा नराम्रा छैनन्. एक महिना खानालाई आफ्नो दुःख गरेरै खाकी छौ त, तर कसैको वास्ता छैन, तिम्रो बढी निगरानी गर्ने मान्छे छन् तिमीलाई कुरा के. अब ए फलानले कमाए यसरी कमाए यस्तो गरी भनिन्छन्, तर भने पनि अब दोहोरो बोलेकिन छैन, नबोल्दा जितिन्छ नानी, किन अर्कासित बोलेर जितिँदैन होइन होइन. तर मेरो भाग्यले भन्यो, तर
तिमीलाई दोष लाग्यो माइतीले, तैँ हो के अरे अब आफ्नो खुसीले बिहा गरिस् के अरे भन्छन् होइन, भने नि तिमीलाई असन्तोष छैन भन्छ, कसो होला छ त्यो त मान्छेलाई एउटै लाउनु छ भन्नु भन त नानी, तिमीलाई नि कष्ट चाहिरहेको छ, आफ्नो आफ्नो विवाद आइरहेको छ होइन, मान्छे सन्तुष्टि बाँच्नु जन्मेपछि मर्ने बेलासम्म सन्तुष्टि भएन अरे कि नानी, तर हामी भन्दा कुराले भनेको तिमीलाई राम्रो दिने भनेको तिम्रो आफ्नो भनेको ग्रहले के भन्छ भन्दा म बस पारेरै खान्छु भन्ने ग्रह छ तिमी, किनभने तिमीलाई दुई बिहा गरेकोलाई नदिएको भए तिमी पहिले तिम्रो नि दुवै बिहा हुनुपर्ने, त्यो छाडिन्थ्यो कि आफ्नो कर्मले ठग्थ्यो कि होइन, यी कुराहरू हुन्, तर तिम्रो पनि ग्रह त तिम्रो चिनाएका जर्का ग्रह हुन्, तर तिमीलाई यति जर्कालाई पनि तिम्रो पालेका चौपायमा अलिकति आँखा लागेको छ है, आँखा लागेकै छ, तर तिमीलाई नदिएको त छैन, घाटा त छैन भन्छ कसो कुरो हेर्ने, हामीले भोलि हिजो यस्तो थियौँ यहाँसम्म भएन, सन्तुष्टि लिनुपर्छ एउटा कुरो त कसो होला, ऊ अहिलेको नानी त्यो ल भनौँ त म काठमाडौँबाट आउँदा बाटा भेटिएको अलिक याद त गरेर चाहिँ नि दिमागकै काम नगरे बच्चाले है, अनि फुक्न ल्याए अहिले त धेरै राम्रो भयो, घुम्टी उसमा त्यो उसमा के अरे सुधार केन्द्रमा राखेको बच्चा पनि यहाँ पुग्न ल्याउँछन् भनेपछि एउटा लागो त हुन्छ, विश्वास त सबैमाथि रहेछ नि, उनीहरूको नि एउटा बिजनेस हो होइन, होइन कताडो गरे हुन्छ भने त ऊ आफैले बोकेर आयो नि बिचरा होइन भने, तर डराउनु हुन्न, एक नम्बरमा सबभन्दा आफ्नो आत्मडरो भयो भने खासै नराम्रो चिजले किच्न सक्दैन भन्ने लेख्छु मैले, तिमीलाई कुखुराले पनि दिएको भैँसी भन्दा बाख्राले भनेको के होला भन्दा बरु गाई पाले दिए भैँसीले ठिक्क देख्छु मैले, कसो छ कालो चिजले भन्दा सेतो चिजले उत्तम छ तिमीलाई, गाई पाल्न दिन्छ, कहिलो गाईबाट सुरु गर्नु है, तिमीलाई भैँसी भन्दा गाईबाट सुरु गरेँ मैले, अब दुध खाने हो भने आफूले पेसाको रूपमा अगाडि लाने भने गाईले खाइरहेको छ, भैँसीले भन्दा छैन, भैँसी जति दुःख गर्यो त्यति दुध दुःख गरे जतिको आम्दानी आफूले खान सकिएको छैन भन्छ कसो, एक्काइसौँ शताब्दीमा यस्ता कुरा गर्दाखेरि केही वैज्ञानिकहरू यसलाई फन्टुस अफवा अथवा गलत कुरा भएको प्रचार गरिरहेका छन् भने केही धार्मिक गुरुहरू यो सत्यता यो ग्रन्थमा भएको कुराहरू पनि बताइरहेका छन्। आज हामी यही पोखराबाट एकजना यस्तो माताको विषयमा कुराकानी गर्न गइरहेका छौँ जो आफूलाई आफ्नो शरीरभित्र भूत प्रेत आत्मा मरेका पितृहरू आउने कुरा बताउनुहुन्छ। सम्भव छ होला त्यो, हुन्छ होला त्यस्तो, आउनुहोस् उहाँसँगै साक्षात्कार गरौँ, यो कसरी सम्भव भयो, अनि यो कतै मागी खाने भाँडो त होइन, यो कतै लुट र जालझेल त होइन, अथवा मान्छेको भावनामा खेल्ने कुरा त होइन, सर्वप्रथम उहाँलाई नै स्वागत गरौँ, उहाँकै मुखबाट सुनौँ कि यसको तथ्य सत्य र गहिराई के छ। एकदम राम्रो कुरा हो बाबु, तर यो कसरी आयो भन्दा यो म यसरी गर्छु भनेर चाहेर पाइने चिज होइन रहेछ, मलाई कति दुःखहरू आइलागे, कति सङ्कटहरू पार गरे, जहाँ मलाई यो भगवान् तेरो शिरमा छ भने एक नाहा बालक म अहिले ती बाबु पनि बितेर गए, उन जुन भक्त हुन् उनलाई पनि यस्तै आफ्नो घर परिवारले नबुझेर एउटा हेम्जाको लेवाडे भन्ने ठाउँमा उनीले ज्ञान अध्ययन गरेका रहेछन्, तिनी बच्चालाई देउता चढे भनेर जाँदा मलाई हजुरलाई त यस्तो देउता छ नि भन्दा होइन मेरो घरको माहौलले मलाई देउता होला र मलाई भए पनि कसले पत्याउला र भन्ने मेरो भित्री मनको जिज्ञासा भयो, तर भए तापनि मैले पहिला भगवान्को आस्था चाहिँ म बच्चै देखुन्ट राख्ने मान्छे हुँ र भगवान् बुद्धले ज्ञान पाएँ भन्दा मैले पनि पिपलको बुटमा बसेर ज्ञान पाउँछु कि भन्ने म बच्चामा त्यो याद मलाई आउँछ आउन त, तर पनि म गृहस्थीमा छु भनेर मैले अघि पनि भनिसकेँ र त्यो ज्ञान जब उनले भनेपछि मलाई कता कता भित्र उत्साह आयो, यो हो र भन्ने दुईवटा मन खेल्यो, त्यो खेल्दा खेल्दै तैपनि मलाई कहाँ कहाँ उनले भनेपछि अर्कै अब कुन सोचमा म पुगेँ त्यहाँ पछि मलाई दैव शक्ति आफ्नै पूजा गर्ने ठाउँमै नै मलाई उत्पत्ति भयो, कुनै गुरु कहाँ गएर होइन, कहीँ मान्छे कहाँ धाएर होइन, कसैसँग सिकेर गरेको होइन, यो दैव शक्ति मसँग आफै नै प्राप्त भएको हो
र प्राप्त हुँदा मैले भित्र बसेर मेरो दोकान थियो सानो किराना पसल, मैले सानो लालाबाला यो ठाउँ छोडेर म अलि यहाँभन्दा पर एक मिटर पर म चोकमा पसल गर्थेँ, त्यो पसलको छेउमा पूजा गर्ने ठाउँ बनाएको थिएँ मैले भित्र कुनामा, अनि दैव शक्ति मेरो त्यहीँ नै उत्पत्ति भयो। हुँदा कतै म बौलाएको त होइन भन्ने मलाई मनमा त्यस्तो भ्रम भयो हुँदा, अनि वरिपरिबाट लुकेर हेर्दाखेरि अनि कमला दिदीले त देउता चढ्यो भने होइन भनेर ढाँटेँ पनि मैले, अनि मेरो चेलीलाई यस्तो गर्छौ भनेर मलाई दैव शक्ति चढ्दा भन्दा, अनि उहाँहरूलाई साँच्चै नै दिदीलाई देउता चढेको भन्दा कोही हाँसोमा आयो होलान् कोही साँचोमा आयो होलान्, अनि भन्दा भन्दै मैले हेराउन थालेँ। अनि मलाई जो आफ्नो घरकै पितृ मेरो बुवा जुन ससुरा बुवाले मलाई मागेर नि ल्याउनु भएको थियो र उहाँले नै आएर मलाई एक दिन बताउनु भयो कि तिमी यसो गर यसो गर यसो गर भनेर, मलाई आफ्नो घरको पितृबाट मलाई प्राप्त भएको हो। पछि बिस्तारै परका पितृ पनि मैले बोलाउँदै गर्दा हो सत्य हो भनेपछि मलाई भित्र विश्वास आफूलाई त्यहाँबाट बल्ल लाग्यो। जुन आफ्नो ज्ञानमा मैले सम्झन्छु कि उनीहरूको पितृको नाम लिएर जुन सम्झिसकेपछि उनीहरू आउँछन् आउँदैनन् उनीहरूबाट मैले विश्वास लिन्छु, किनभने उसको पितृ न कसरी मर्यो के मर्यो, मसँग त यही जानेको वरिपरिको मान्छे त आउँदैन। जुन जानेर बुझेको थाहा पाएसम्मको ठाउँको मान्छे आउनुहुन्छ, अब मैले कुन ठाउँ भनौँ कुन ठाउँ नभनौँ, नेपालका कति विकट ठाउँसम्मको मान्छेहरू आएर बोलाउँदा कसैको झुन्डिएर मरेको हुन्छ, कसैको भिस्काएर मरेको हुन्छ, तिनीहरूले आफ्नो सत्यता कुरा बताउँछन् मेरो जुन शरीरमा बसेर बताउँदा उनीहरू खुसी हुँदा के रहेछ भन्ने मलाई चाहिँ विश्वास लाग्यो र मैले त्यसरी त्यसमा पनि गौरव लिन चाहन्छु। त्यही त ऊ नबसेको हो क्या फुक्ने बच्चाको लागि होइन ल मैले दिएको प्रसादले मन सन्तुष्टि लिए त मैले यसरी राख पुगेँ के अरे म त्यो मुकुन्दसँग एकजना बहिनी पनि अस्ट्रेलिया कुन संस्थामा काम गर्छु भने मेरो आमालाई हुन्छ है भोलि म आएँ आएन खाना खाइसकेनौ अहिलेसम्म मैले आज जस्तो औषधि बनाउनु भ्याइनँ बिहान सबैलाई केरा पुगेर दिएछु अहिले त्यो बच्चा नहुनेहरूलाई नि गरिदिन्छु कि मैले तर भगाइन्छ फेरि कति वर्ष भरि तेरो अब मैले यसरी न्युजमै राखेर गरेको आए त म त भगाइ त त्यो जाने हो मलाई सबभन्दा बढी चाहिँ अस्ट्रेलियाबाट एकदमै धेरै मान्छे म अस्ट्रेलिया जाँदैछु बाबु हो र ए हाम्रो त्यो ओमकारजीसँग सम्पर्कमा हुनुहुन्छ तपाईँ हुनुहुन्छ ल न त्यहाँ तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने हाम्रो त्यहाँ पशुपतिको मन्दिर बन्दैछ म त्यो नेपालको त्यस्तो चाहिँ हेरिरहेको छु मैले होइन त्यहाँ गएपछि तपाईँले एउटा त्यो प्रवचन जस्तो दिनुपर्थ्यो ल म त्यो मिलाइदिन्छु तपाईँलाई मैले सोधेको थिएँ सरले कसो कसो म एक अब म त्यो दिन बस्छु भनेर गएँ जाडो कस्तो तर पनि यिनीहरूको एकदम भनेको खल्लो बल्लो भइराख्ने भन्छन् बच्चा पनि भएको नानी तिम्रो बच्चाको आमा हो दुइटै बच्चा जस्ता छौ तिमीहरू बाबुमा के हो घर छोडेर यति पर केही उयो आफ्नै हातको दुःख र पेसा गरेर खाना आएको डिम्रे दाईको मान्छेको त्यहाँ फ्याक्ट्री छ भन्थ्यो हो र पनि अरू नराम्रो छैन हातको सिभेन्ता उता भनेको नराम्रो देखि पुग्यो भने चाप्छ सुई लायो भने चाप्छ तिमीले चाहिँ बिहान उठेर भगवान्को तिथि आचमा गर भगवान्को देवीहरूको नाम लियो सन्चो हुन्छ कि कहीँ जान नसके पनि तिमीलाई यस्तो बेला बखत भनेको उठेपछि भोलि बच्चाहरूलाई पनि कुनै बेला छुन सक्छ घरमा चाहिँ यसरी प्रवेश गरेपछि तिमीले बिहान उठेर केही नभए दुईवटा काँटी धुप बालेर आफ्नो चोखो कपडा फेरेर पूजा गरेर के बिग्रियो र नानी के सकियो र के नै गाह्रो हुन्छ र होइन त्यो गर तिम्रो चाहिँ यो सन्चो हुन्छ तिम्रो कुनै रोग होइन अब डक्टरले भनेको चाहिँ नसाले भन्छ तर नसाले नै हुन्छ तर नसाको भेदा होइन तिम्रो यो मुखै सोरिएर बिहान उठ्दाखेरि यता हुन्छ प्रेसरले भन्छ होइन तर पहिला पहिला अब यस्ता बिमार थाहा हुन्थेन डक्टरहरू तिमी जाँदैनथे र के भयो भनेर देवताले हो भन्ने भाव हुन्छ भन्थे
होइन अब अहिले डक्टरहरूको पनि अनुसन्धान गर्न पाएँ, अब घर घरै देवी देवता चढेका छन् तिमीले पनि भन्न पाएँ, तर तिमीलाई भएको कस्तो हो? डक्टरको कुरो मान्ने हो कि हेराउनेको कुरो त आफूलाई भएको कुरा अनुसार नै हुन्छ होइन, तर तिम्रो देवी देवताको कारण देख्छु हो, तिम्रो देवीकै भाकल हो, उतैको देवी तिम्रो यताको होइन, पोखराको होइनन्, पाल्पादेखि भनेको तिम्रो घरदेखि यसो उत्तरतिरको देवी भन्छन्, कहाँ छन् घरदेखि? अब तिम्रो घर कता हो? पाल्पा जिल्ला मात्रै भनेर कस्ता देवी देवी देवता छन् मलाई थाहा छैन होइन, मैले हजुर काली देवी होइन नि त नानी, उतै हुन् काली देवी नै हुन् नि, दुर्गा देवी हुन्, अब यिनीहरू शिवजी भनेका चाहिँ अब महादेवको थानलाई शिवजीलाई नै मानिन्छ होइन, गोर्खा काली अब यी मौला काली यी सबै देवीमामा गरिन्छन् कि, मनाकामना यी सबै देवीहरू हुन्, तर त्यो कारणले तिम्रो यता पोखराको देवी हो कि यतैका दर देउता लागेको भन्दा तिम्रो उतै आफ्नो पुर्खौली थलोको देखिन्छ है नानी, उताकालाई अब के भन भन्दा म आफ्नो ठाउँमा छैन, मैले कुनै दिन सम्झेको भए मलाई माफ गर्नुहोस् म सकिया बेला आउँछु भनेर आफ्नो घरै धुपबत्ती बाल्दाखेरि राम्रो हुन्छ है नानी, धुपबत्ती बाल्यो भने पछि आफू सकेको बेला जाँदा नि हुन्छ, त्यति गर तिम्रो सन्चो हुन्छ, त्यो कसैको कुनै ग्रह काटेर कहीँ जानु पर्दैन, तिम्रो व्यथा सन्चो हुन्छ, तिमी रोगी पनि होइन यो कुरो ढुक्क भाउ, त्यही भएर तिमीहरू दुई बुढाबुढीमा भनेको बाहिर पाल झगडाहरूको त सुनिन्न, भित्रभित्र यिनीहरू दुइटै मन गुन गना गुनु गर्छन् होइन, एकै ठाउँ बस्छौ नानी त्यो, तर अब कसको घर परिवारको अलिअलि भनाभरि हुन र त्यो त मान्छे भएपछि कुनै कुराले पनि सबै सन्तुष्टि भइँदैन होइन र केही न केही कुराबाट अलिकति ऊ होला, तर पनि उनीहरूको नराम्रो हुने छैन, तर पहिलाको सन्तान जानुको दोष तिम्रो श्रीमानको ग्रहको दोष छ है, कुनै भौसीले खाएर नि होइन, तिम्रो कुनै देवी देवताको भाकलले खाएको पनि होइन है, तिम्रो त्यो एउटा बुढाको ग्रहले गर्दा बाउ छोरा पहिलो कन्या भएको भए असाध्यै राम्रो धन पनि जोडिने सन्तान पनि रहने हो, पहिलो छोरा भयो तर उनले नफाली नहुने कि बाउ तलमाथि हुनु पर्थ्यो कि छोरा भन्दा, अब झाल भनेको रह्यो बचिलो गएर के भयो र झालमा बचिलो त लाग्छ नि नानी होइन, हुन त तिमीलाई चोट पऱ्यो माया त लाग्यो होला होइन हामीले के भनौँ, तर अब पनि जन्मन्छ, तर त्यस भए यो नानी 3 वर्ष नकटिकन गर्भ बस्यो भने फेरि छोरी हुन्छ है नानी, 3 वर्ष कटाएर मात्रै जन्म कत्रो छ नानी, 4 वर्ष हो, अब पायो भने त अब उसको ग्रहले भाइल्याए हो, नत्र बाउको ग्रहले अझै नै 2 छोरी भन्छ है, 2 कन्यामुनिको छोरा बल्ल रहने भन्छ, त्यस्तो उसको नानीको ग्रहले 3 वर्ष काटेपछिको छोराको ग्रह भाइ उसले ल्याउने भन्छ कि खोज्छ, उसको ग्रहले देखाउँछ 4 काटेको भए सायद नानीको ग्रहले जित्न नि सक्छ, फेरि ऊ छोरा मान्छे जस्तै छ अरे, कस्तो छ नानी केटा मान्छे जस्तै छ, छोरी काटे कि छ भन्छन्, अनि त्यो छोरी जन्मेपछि बल्ल तिमीलाई राम्रो भएको अलिकति भन्छ हो नानी, पहिलाको सन्तान जाँदा पनि गयो धनको खोलो पनि लायो भन्छ के भएको भन त, के भएर गएको बाबु बिरामी भएर होइन, त्यही त हो नि दोष होइन, त्यही भएर धन पनि गयो भनेको धनी रहेन कि, कमाएको पैसा पनि बचत भएन भन्ने देखेँ मैले, हो कि होइन, अरू केही छ? अरू छोरीको छोरी त बाठी छ नानी, तिम्रो छोरी त चलाक छ भन्छन् तर धेरै बोल्दिन भन्छन्, कस्तो छ नानी होइन बोल्दिनँ, तिमीहरूसँग मात्रै हो, बाहिर त बच्चा नै हो नि बिचरा, घरमा बोल्दिन त नि बोल्ने बेला हो कि होइन, त्यस्तो नचाहिँदैन, बाठी छ तिम्रो बच्चा त, अनि भोटे कामी कि रामबहादुर बुढाले चाहिँ फुकिदिन्छन् कि त्यो तिमीले त्यो व्यथा हुने बित्तिकै जानु पर्थ्यो अरे, त्यहाँ नजिकै तिमीहरूलाई त यहाँ आउनुभन्दा त्यहाँ नजिक त्यो थाहा नभएर होला है, कसको घर बस्थ्यो तिनीहरूको घर पछाडि यो नागको थान भएको, तर नागले यस्तो गर्दैनन् नानी, देवी देउता घरको दोष त छैन, मैले फलानाको घर भनेर होइन, तिमी यतै आएको घर मैले चिनेको ठाउँ गाउँ घर मैले कसको घर भने पनि, अनि वाद विवाद भनेको अलिक कुरा पनि कसकस पनि आइरहेको छ भन्छ, कसो होला अर्काको भनाइ भयो भने पनि त्यहाँ अलिक खन्ज बस्छ है, किनभने यसो गरिस उसो गरिस तँलाई यस्तो हो भन्न थाले कि, कसो होला त्यस्तो देख्छु मैले, ल अरू केही छ? अरू अनि छोराछोरीलाई छोराछोरीको नराम्रो छैन, तिमीले पाएको सन्तान त बिहा गरेकी छैन हो, तिमीले जन्माएका दिदीले जन्माएका मात्रै बिहा भएको हो भन्छ हो, तर दिदीका दुइटै छोरी बिहा गरेर दिएकी हो, तिमी आफैले दिएको हो, कान्छी छोरी चड्का छे बाठी छ तर मुखले भन्दिनँ अरे कति छ, ठुली छोरी धेरै बोल्दिनँ भन्छन् कसो होला, आफ्नो आमा नभए पनि तिमी सानो आमा बहिनी सानो आमाको व्यवहार छैन,
तिमीलाई त्यस्तो छोरीहरूले नि गरेका छैनन् भन्छ, कसो अहिलेसम्म त तिम्रो घरको परिवार त फुल जस्तो छ भन्छ, कसो छ र भोलिको दिनमा के होला कसो होला भन्दा तिम्रो त्यस्तो नराम्रो यताउता भनेको देखिँदैन, नजाति देखिँदैन, मनले चिताएको कुरा पुग्छ, आँटेको सोचेको कुरा पुग्छ, तर छोराछोरीबाट तिमीलाई असन्तोष छवटैबाट पर्दैन, दुई छोरा चार छोरी होइनन्, तर दिदीले पाएको पनि छैन, पहिला तिमीलाई दिदी